कयौँ फाइलहरू खोल्ने बित्तिकै साइन गर्ने गरी तयार होला भन्ने जस्तो लाग्थ्यो। कैलाश रुबियाको फाइल जति बेला खुल्यो त्यति बेला त मलाई लागिरहेको थियो अब उहाँ चाँडै गइसक्नुहुन्छ कि। त्योभन्दा पनि के हुन्छ भने हामीलाई के हुन्छ भने फाइल रेडी भएको फाइल साइन गर्न त म जहिले पनि तयार छु, दिनमा 100 फाइल त साइन गर्न पाए हुन्थ्यो भन्ने थियो, तर यहाँ त कतिपय कुरामा फाइलै तयार गर्नुपर्ने हुन्छ, त्यसले त समय लिन्छ, फेरि हामीले अनुसन्धान गर्ने कुरा कसै पनि पूर्वाग्रह राखिकन गर्नुपर्ने काम हुन्छ, त्यसले चाहिँ त्यस त्यहाँ चाहिँ धेरै कुराहरू सहभागी हुन्छन्, धेरै इन्स्टिट्युसन्सहरू पनि सँगै जोडिनुपर्ने हुन्छ। इमान्दारीपूर्वक काम गरिरहेका छौँ, आज गरेको कामले 100 सम्झिन सकिने काम गर्न सक्यो भने हुन्छ, कतिपय नीतिगत कुराहरू हुन्छ, त्यस्ता कामहरू हामी लागि परिरहेका छौँ, हेरौँ अब कसरी अगाडि। जसरी सबैजनाले के भन्थ्यो भने रविजी अब 84 तयारी गर्नुहुन्छ, सरकारमा जानु हुँदैन भनेर जनताले भनिरहेका थिए, तपाईँले पनि भन्नुहुन्थ्यो कि अब हामी 84 तयारी गर्छौँ, तर बिचमा यहाँ सरकारमा जानुभयो, उपप्रधान तथा गृहमन्त्री भन्नुभयो, त्यसपछि जनताले के लाग्यो भने कोही रविजी पनि त्यही भिडमा गएर आफूलाई बिर्सिनुहुन्छ कि, जनताको जुन समस्याहरू थियो त्यो बिर्सिनुहुन्छ कि, किनभने तपाईँ सञ्चारकर्मी हुँदा प्रत्यक्ष रूपमा जनताको बडो नजिक भएर समस्याहरू हेर्नु भएको छ, आफै पनि धेरै चुनौतीहरूको सामना गर्नुभएको छ, त्यो अनुभवहरूको बारेमा व्याख्या गर्दिनँ म, के कस्ता चुनौती छ त्यसरी काम गर्नु 84 तयारी। आम नागरिकलाई कस्तो लाग्छ भने कस्तो भयो भने सरकारमा जानु भनेको सत्तामा रहनु भनेको त्यो लुट्नै हो, फग्नै हो, बिग्रिन नै हो भन्ने त्यो इम्प्रेसन परेको हुनाले यिनीहरू बिग्रेला कि सरकारमा नगइदिए हुन्थ्यो भनेको कारणले हो। तर तपाईँ आज यहाँ तपाईँ र म कुरा गरेको ठाउँमा नागरिक सहायता कक्ष छ, तपाईँ आइरहनुहुन्छ यहाँ प्रत्येक दिन, पहिला तपाईँ टेलिभिजनमा मेरो यो त्यहाँ 500,000 एपिसोड बन्थ्यो होला, तर हजारौँ मान्छेलाई यो कक्षबाट सेवा दिन पाएको छु नि त, त्यो मैले देखाएको छैन टिभीमा सुन्न सक्छु है, देखाएको छैन, तर मान्छेले महसुस गरेको कुरा सरकार भनेको सेटिङ मिलाउने, ठेकापट्टा मिलाउने, आफ्नो मान्छेलाई जागिर दिने, परिवारलाई जागिर दिने भएको हुनाले त्यहाँ गएको कारण यो नगइदिए हुन्थ्यो भन्ने त्यो पिर मानेको मात्रै हो, तर यहाँ बसेर हामी प्रत्येक सयौँ मान्छेलाई सेवा दिएर बसेका छौँ, जुन सेवा प्राप्त गरेको थिएन, जिल्ला प्रशासन कार्यालयबाट, जिल्ला प्रहरी कार्यालयहरूबाट, गृह मन्त्रालयबाट, हामीले गर्ने निर्णयहरूबाट कयौँ नागरिकलाई सेवा दिने काम गरिरहेका छौँ, त्यसको समयले अलिकति समय मेरो लागि एक एक दिन गर्दाखेरि 100 भएको मात्र हो, सधैँ यही लाग्छ कि आज एउटा कम्तीमा एउटा असाध्यै राम्रो काम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ, कोसिस पनि त्यही नै छ, मतलब मैले हिजो हेरेका पनि थिएँ के गरेछौँ हामीले भनेर, अब मैले यो गरेँ भनेर भन्नुभन्दा पनि अब के गर्ने होला भन्ने कुराले चाहिँ अलिक बढी सताएको छ, तर इमान्दारितापूर्वक काम गरेको 100 हो यो, इमान्दारितापूर्वक काम गर्दा मलाई लाग्छ कि राम्रो गरियो भनेर मैले आफूले आफैलाई भन्ने कुरा आएन, तपाईँहरू जस्तो सचेत सञ्चारकर्मी र आम सर्वसाधारणले पक्कै पनि हेरिरहनु भएको छ होला, म यति चाहिँ भन्न सक्छु कि यो 100 मैले नेपाल सरकारको कसम खाएर, नेपाली जनताको कसम खाएर, शपथ लिएर बसेको 100 मैले देशलाई थाहा हुने, यहाँका जनतालाई नराम्रो हुने एउटा पनि नराम्रो काम गरिनँ। धेरै मन्त्रीहरू छन् तर अरू कुनै मन्त्रीको नाम जनतालाई थाहा हुँदैन, अरू कुनै मन्त्रीसँग जनता रिसाएको हुँदैन, अरू कुनै मन्त्रीसँग जनताको अपेक्षा हुँदैन, तर एउटा नाम चाहिँ एउटा मन्त्रीसँग चाहिँ धेरै अपेक्षा हुन्छ, हामीलाई पनि सञ्चारकर्मीलाई पनि के हुन्छ भने जस्तो कि म जानकारी गरौँ, अन्य कुनै मन्त्रीसँग मेरो पनि अपेक्षा हुँदैन, तर रविजी जस्तो मान्छे जब गृहमन्त्री बन्नुहुन्छ भने हाम्रो अपेक्षा पनि एकदमै धेरै हुन थाल्छ, अनि त्यहाँ कस्तो हुन्छ भने त्यो अपेक्षामा चाहिँ धेरै चुनौतीहरू हुन्छ, अहिले मैले पब्लिकहरूको फाइट लिएँ, अनि पब्लिकले के भन्छ भने जनताले के भन्छ भने रविजीको हातमा कुनै जादुको छडी छैन कि 100 नचाइदिनुहुन्छ, वर्षौँदेखि बिगारेर राखेकाहरूलाई सुधार्न, त्यो सिन्डिकेटहरूलाई तोड्न चाहिँ रविजीलाई पनि चुनौती छ, आज के कस्ता चुनौतीहरू छ अलिकति बताइदिनुहोस् न। चुनौती छ किनभने लामो समयसम्म दुइटा कुरा हुन्छ, एउटा सरकार हुन्छ, एउटा सत्ता हुन्छ, सत्ता लामो समयसम्म कब्जा गरेर बसेको हुन्छ, सरकार फेरिँदा पनि सत्ता फेरिँदैछ, नेपालमा सरकारमा त हामी छौँ, सत्तामा त के छ हो, त्यो सत्तालाई तोड्न अलिकति गाह्रो चाहिँ हुन्छ। कस्तो छ भने मैले केही दिन अगाडि एउटा बल्खुमा देखाएँ कन्टेनरभित्र प्रहरीहरू कसरी बसिरहेको छ, त्यसको उद्देश्य यो कदापि थिएन कि मैले रवि लामिछानेको विरोध गरेको, मैले सचेत गराएको, किनभने तपाईँले यही माइक क्यामेरामा भन्नुभएको थियो दिवाकरजी तपाईँ मेरो सबैभन्दा ठुलो आलोचक बन्नुहोला यदि मैले कहीँ गलत गरेका छु भने, त्यसमा मैले कुनै पूर्वाग्रह राखेन होइन, किनभने म तपाईँसँग धेरै प्रेरणाहरू लिएको छु पत्रकारिताको त्योमा, तर कतिपयलाई के लाग्यो भने दिवाकरजी पनि 12 पर्यो कि, म के भन्छु भने रविजीको समर्थक बन्नुहोस्, भक्त नबन्नुहोस्,
तपाईलाई त्यो जुन साना दर्जाको प्रहरीहरू हुन्छ नि दाइ तपाईँबाट धेरै अपेक्षा राखेका छन् त्यही भएर साना दर्जाको प्रहरीको लागि के भन्नुहुन्छ एउटा कुरा त उहाँहरूको सेवा अवधिको पुनरावलोकन गर्न हामीले समिति बनाइसकेका छौँ अर्थात् उहाँहरूलाई समयमा नै 16 वर्षे लागू गराउनु पर्ने के गर्नुपर्छ त्यसको नीतिगत रूपमा अगाडि आइसकेको छ प्रक्रिया अगाडि बढिसकेको छ सुरु भएको छ नीति सरकारको नीति कार्यक्रम बजेटमा आइसकेको छ हामी सुरुवात गर्दैछौँ त्यो एउटा कुरा त्यहाँनिर छ त्यो लगायत अन्य आज म ट्राफिक प्रहरीमा गएर आएँ त्यहाँ पनि हेरिरहेको छौँ कयौँ बोर्डरमा चाहिँ नि बडो कठिनसँग हाम्रा चाहिँ फोर्सहरू काम गरिरहनु भएको छ त्यस कारणले जहिले पनि तल्लो दर्जाका आवाज कम भएका अप्ठ्यारोमा परेका नागरिकहरूको आवाज उठाइरहेको हुनाले मेरो प्राथमिकता त्यही नै हो तर राज्यको सीमितता हामीले गर्नुपर्ने कामहरू धेरै छन् के छ भने यो गर्नुपर्ने कामहरू व्यतिथि विसङ्गतिको ठुलो चाङमा मैले दुईवटा चारवटा सिन्का निकाल्दा चाङ घटेको देख्नुहुन्छ क्या तपाईँहरू तर धेरै सिन्काहरू निकालेको छौँ नि हामीले जस्तो एउटा ठुलो फोहोर पोको छ मान्नुहोस् न होइन त्यहाँ हामीले दुईवटा पोका चारवटा पोका पाँचवटा पोका 100 दिनमा निकालिरहेको छौँ नि तर त्यो चाङ घट्या छैन त्यसले गर्दा अहिले के गर्यो के पनि गर्यो नि क्या सरकारमा गएर भन्ने छ भन्ने लागेको त हो तर हामी मैले भनिहालेँ एउटा त एउटा पनि नराम्रो काम गरिएको छैन म छाती मात राखेर भन्न सक्छु नेपालमा सम्झेर राम्रा काम कति छन् मैले होइन तपाईँहरूले हेरेर खोजेर भन्नु होला हस् धन्यवाद यो चाहिँ सिंहदरबारको प्रवेश पहुँचवालाहरूको प्रवेशमा थियो सिंहदरबार मान्छे चिनेको मान्छेले मात्र आफ्नो मान्छे भएको मान्छेले मात्र प्रवेश गर्न पाउने थियो अब सिंहदरबार छिर्नका लागि काम हुनुपर्छ र गभर्मेन्टले इस्यु गरेको एउटा आइडी जन आइडी त होस् चाहेको कुनै हुनुपर्छ त्यति भयो भने सिंहदरबारमा सुरक्षा त अब जाँच किनभने संवेदनशील ठाउँ हो सुरक्षा त जाँच त हुन्छ नै हुन्छ त्यो त्यसमा त अलिकति कडाइ नै हुन्छ मूल उद्देश्य के भने सिंहदरबार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने आफ्नो मान्छे भित्र भएर फोन गरिदिएर काम गर्न पाउने त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो प्राविधिक रूपमा अलिकति यो टेस्टमा नै छ त्यस कारणले तपाईँहरूले केही समस्या अझै पनि झेल्न सक्नुहुन्छ त्यसका लागि हामीले पुरानो जो जल्दै आएको त्यसलाई हामीले बन्द गरिदिइसकेका छैनौँ तर यसलाई जब अलिकति केही समस्याहरू अझै अध्ययन गरिन्छ त्यसमा अझ बढी इम्प्रुभ गरौँला यसको एउटै उद्देश्य के हो भने यो लगइन गर्ने पास लिने सामान्य प्रक्रिया हो त्यसमा केही जटिलता भएछ भने पनि चिन्ता गर्नु पर्दैन मात्र यति कुरा बुझ्नु होला कि अब सिंहदरबार हर नागरिकका लागि खुल्ला छ तपाईँको काम हुनु पऱ्यो अनलाइनमा गए पनि हुन्छ गेटमा आएर भन्नु भए पनि हुन्छ कुनै मान्छे चिन्नु पर्दैन कुनै पहुँचवालाले तपाईँलाई रेकमेन्ड गर्नु पर्दैन सिंहदरबार आम मान्छेका लागि काम भएका सबैका लागि सुरक्षित ढङ्गले खुल्ला छ हाम्रा विभिन्न निकायहरू सर्भिसमा छन् इमिग्रेसन छ जिल्ला प्रशासन कार्यालयहरू छन् प्रहरी कार्यालयहरू छन् चौकीहरू छन् जहाँ गृह मन्त्रालय अन्तर्गतका निकायहरू छन् ती निकायहरूले निर्देशनअनुसार कानुन बमोजिम काम गरि नै रहेका छन् गर्छन् पनि तर कहीँ कतै नागरिकलाई लाग्यो कि भन्छ नि कहिले मेरो उजुरी लिएन प्रहरीले मेरो कुरा सुनेन सिडिओले मेरो कुरा सुनेन होइन कहाँ गए पनि भएन त्यहाँ गए पनि भएन कर्मचारीले सुनेन भन्ने कुरा त्यो सुनाउने कहाँ सुनाउने त अब जानुपर्ने ठाउँ आम नागरिकले त वर्दी लागेको एउटा प्रहरीलाई देख्छ वर्दी लागेको एउटा प्रहरीलाई गएर आफ्नो कुरा भन्छ उसले सुनेन भने के गर्ने जिल्ला प्रशासन कार्यालयमा जान्छ आफ्नो काम लिएर गएको धाएको वर्षौँ भइसक्यो सुन्दै सुन्दैनन् भन्ने कति गुनासोहरू तपाईँले देख्नुहुन्छ नि अब त्यस्तो कुरा सोझै गृहमन्त्रीलाई भन्न पाइन्छ गृहमन्त्रीलाई भन्नुहोस् यहाँ हाम्रो ठुलो युनिट बसेको हुन्छ जसले पुरै त्यसलाई अफिस आवरभरि पछि त्यसलाई एक्सटेन्ड गरौँला हामी आएका गुनासोहरू हेर्छौँ यदि त्यस्तो कसैले गरेको देख्नुभयो राम्रो गरे पनि भन्न पाइन्छ र कहीँ अझ कहीँ अनियमितता भएको तपाईँले कहीँ देख्नुभयो र यो त सोझै भनिदिनुपर्ने हुन्छ भन्ने लाग्यो भने सोझै गृहमन्त्रीको निगरानीमा रहने गरी एउटा सेन्टर बनेको छ यहाँ जसमा जहाँ चाहिँ नि तपाईँले पठाउनुभएका यो क्युआर कोड स्क्यान गरेर पठाउने चिजहरूको लागि हामीले एउटा व्यवस्था बनाएका हौँ हाम्रा कार्यालयहरूमा तपाईँले भोलिबाट सबै ठाउँमा देशैभरिका अलिकति समय 2-4 दिन लाग्ला देशैभरिका कार्यालयहरूमा तपाईँले यो क्युआर कोड टाँसिएको देख्नुहुनेछ गृहमन्त्रीलाई भन्नुहोस् भन्ने टाँसिएको तपाईँले देख्नुहुन्छ त्यो स्क्यान गर्ने बित्तिकै तपाईँले भएका केही प्रुफहरू छन् डकुमेन्टहरू छन् भिडियो छन् फोटोहरू अट्याच गरेर सोझै गृहमन्त्रीलाई भन्न पाउने व्यवस्था गरेका छौँ अब नागरिकले गुनासो गर्नु परेन यसले गरेन त्यसले गरेन अथवा राम्रो गरेका हुन्छन् कतिपय यहाँ यस्तो राम्रो सेवा छ यस्तो मलाई गजब लाग्यो भनेकादेखि लिएर गुनासासहितको एउटा प्रावधान हो त्यसले कसरी काम गर्छ त्यसको त्यसको चाहिँ काम गर्ने तौर तरिकाहरू के हुन् भन्ने कुरा मानवले व्याख्या गर्नुहुन्छ मैले अलिकति स्पष्ट पार्दै सल्जहरू छ अब हरेक चिज यसमा क्रमशः हामीले डेट छुट्याएको छौँ यति महिनामा यो अर्को महिनामा यो अहिले अलिकति केही दुःख देखिएको छ तर कालान्तरमा
चाहे सेयर कारोबार होस् चाहे जग्गाको होस् चाहे सिम कार्ड लिने कार होस् अहिले कतिपय अपराधका घटनाहरूमा कयौँ मान्छेहरूले 40-50 सिम लिएको पनि देखिएको छ। अब सिम लिँदाखेरि तपाईँले नेसनल आइडीको हामीले नम्बर हान्नेको भए त्यो एउटा आइडीभित्र यति धेरै नम्बरहरू आएपछि सिस्टमले फ्ल्याग गर्थ्यो किन यो मान्छेले 40 नम्बर लिइरहेको छ भन्ने कुरा फ्ल्याग गर्थ्यो। कतिपय ठाउँहरूमा रकम जम्मा गर्ने अथवा विभिन्न कति सम्पत्ति छ भन्ने कुरालाई हेर्नको निमित्त पनि घर जग्गा कहाँ छ कति छ कयौँ साथीहरूले चाहिँ म घरबार विहीन हो मेरो चाहिँ सम्पत्ति छैन भनिरहेका हुन्छन्। नेसनल आइडी नम्बर हान्ने बित्तिकै देशैभरि उहाँको सम्पत्ति कति छ भन्ने कुरा थाहा हुन्छ। अकुत सम्पत्ति कमाउने मान्छेहरूको यदि नेसनल आइडीमा त्यहाँ इन्टिग्रेटेड भएको छैन ब्याङ्कहरू चाहिँ जोडिएको छैनन् भने त्यहाँ देखिँदैन। यसले समग्र धेरै सुशासन लगायत नागरिकको सेवामा यसले निकै ठुलो प्रभाव पार्नेछ र हामीलाई लाग्छ अहिले हुन त देखिने कामहरू धेरै हुन् यस्ता नीतिगत सुधारका कामहरूले कति प्रभाव पार्छ मलाई थाहा छैन तर जुन अवधारणाका साथ नेसनल आइडीलाई नम्बरलाई हामीले अगाडि सार्न खोजेका छौँ यो साँच्चै नै देशका लागि गेम चेन्जिङ प्रोजेक्ट यो गेम चेन्जिङ भनेको यसले चाहिँ एकदमै अर्को ढङ्गमा हामी लिएर जाने सुशासन र नागरिकको सेवा प्रवाहको एउटा कोसे ढुङ्गो साबित हुने कुरामा हामी विश्वास छौँ। त्यसमध्येको एउटा ड्राइभर लाइसेन्स चाहिँ इन्ट्रिग्रेट विभिन्न अकाउन्टहरू इन्ट्रिग्रेट गर्ने कुराहरू छँदैछ त्यसमध्येको एउटा सवारी चालक अनुमति पत्र यहाँभित्र कसरी आबद्ध हुन्छ कयौँ अन्तरआबद्धता मध्ये सवारी चालक अन्तरआबद्धताको बारेमा अब यहाँ तपाईँहरूलाई अहिले जानकारी हुनेछ। त्यसै गरी मान्नुहोस् प्यान कार्ड जब इन्ट्रिग्रेट हुन्छ त्यो प्यान अन्तर्गत कुनै गलत चिज भएको छ भने पनि त्यसै गरी नै यो के हुन्छ भने एउटा अपराध भइसकेका अघिल्लो पटक भएका पुराना फाइल भन्छौँ नि हामी त्यसलाई त हामी खोल्दै गरौँला गर्दै गरौँला तर अब कहीँ पनि अपराध हुन नसकुन् कुनै पनि किसिमको फाइनेन्सियल क्राइम हुन नसकुन् कुनै जग्गा सम्बन्धी केही स्क्यामहरू हुन नसकोस् कसैले नठगोस् कोही मान्छेले कुनै अपराध नगरोस् भन्नका लागि त्यो डोर नै बन्द गर्नका लागि लङ टर्ममा यो 100 दिनमा नेपाललाई 100 वर्ष पछाडि पनि सिस्टममा ल्याउने कामको चाहिँ एउटा थालनी भएको रूपमा यहाँहरूले बुझ्नुभयो भने अलि बल्ल हुन्छ। अब यो पुराना फाइलको त हामी कुरा गरै गरौँला नयाँ त्यस्ता काण्डहरू नगरौँ भन्नका लागि हामीले कोर सिस्टममा गएर काम गर्नुपर्ने हुन्छ र गृह मन्त्रालयले अहिले गरेको यो नेसनल आइडीलाई गेम चेन्जर बनाएर गर्न खोजेको एउटा ड्रिम प्रोजेक्टको रूपमा गर्न खोजेको चिज चाहिँ यही नै हो। थप केही छ भने भन्नु